काठमाडौँ सहर धुलै धुलो छ के त हिजोसम्म बिहानसम्म हिलो थियो होला थियो धुलो छ आफूलाई टोकी लाएर पनि कस्तो भइरहेछ गुरुजी तालु खोलाएर हिँडिरहेछ रिसले के खुसीले थाहा छैन असारमा त पानी पर्नु पर्छ पर्दैन नि कोही बेला असार जेठो असार सुकाएर कस्तो असार सुकाएर रुपियाँ फाले के पनि देखेन दुई सय अरूवटा मृग देखेन केही छैन चित्त बुझाइ आयो भिलाले सर्ने डर पनि लाग्छ रमाइलो पनि लाग्छ भन्दै मलाई त केही लागेन हात्ती त के अरे एउटा उसको साथी रहेछ त्यो खोलामा लग्यो है अनि जानै मानेन गो करायो कता डर लागेर यसको नाउँमा भन्दै पछि उसको साथी आयो अनि साथीले कटाइसकेर फर्क्यो त्यो साथी अनि गयो नि त्यो हात्ती हात्ती कराएको किन डरले होइन उसको साथी आएन भनेर त्यो खोला कट्नुलाई डराएछ कि अनि उसको साथी त्यो चाहिँ फेरि हामी त पहिला गएको के पानी परेको छ खोलामा डुब्यो अधेरो छ डुब्दैन अब जनावरहरू के निस्किनु है त्यस्तो चिसोमा हात्ती नजाउन भनेको बल्ल बल्ल आएको सबैजना अब म तल पुगेछ अब कसरी पस्नु दुई घन्टासम्म है एक्लै चारजनाको ग्रुप हुनुपर्ने रे अनि छैन अनि अझै एक घन्टा वेटिङ गरेर बस्नु रे अनि हामी यहाँ मिटिङ जानुपर्ने अनि हामी त बस्दैन त्यसो भयो भनेको अनि फेरि सिजन हुनुपर्छ के अरे दिन राम्रो तिनजना जाने हो भने अब त्यस्तो बेलामा फुसफुस पानी पर्छ 6500 पर्छ जाडो छ रिजर्भमा हो भने अनि त्यो जनावरहरू के गर्न निस्किनु है सक्छ भनेर म त फर्केर आए फेरि बन्दारा धारी छ लुनु तिनजना जाने खैर गरे अरे अनि एक घन्टा अरु केही पनि छैन दुईटा भाले है पैसा दिनेन हामी त कहाँबाट पैसा दिन्छु नि मिर्गा देखि त्यही भएर तिनजना चढेर गएको चढ्यो नौ आठजना होला
कति पैसा कति लाग्यो दिदी तपाईँ एकजनाको 800 रुपियाँ एकजनाको 800 रुपियाँ एकजनाको 800 रहेछ त्यसै भन्दै थियो गर्नुलाई होइन नि होइन त्यो जङ्गल त्यो गालीमा घुम्नुलाई हात्ती चढेर जानुलाई होइन हात्ती चढ्नु 24-25 सय पो एकजनाको हामी तिनजनाको त रिजर्भमा त 65 सय 25 एकजनाको 25 सय पो त्यस्तो हात्तीको है म त त्यो जिप पनि राजा ठुलो टडक पुगेको जस्तो देखिन्छ त्यो बाटोमा यत्रो बाटो छ यत्रो गाडी छ र पनि ठाउँ पुगेको छैन लागेको शरीर जतिखेर निद्रा लगाइहाल्छ नि हिन्दीले देउरेलीसँग फोन गरेको पुष्प बुढेसकाल लाग्दा त झन् निद्रा लाग्दैन भन्छन् त्यो थाहा प्रभुको जनालाई लाग्दो होला लाग्छ दुईजना भा भए पो निद्रा लाग्दैन भन्नु एकजना हो जति नलाए पनि लागिहाल्छ दुईजना पनि लाग्छ तिनजना चारजना पनि लाग्छ कहाँ गएको छु म सिमाना काटेर यहाँ गाडीभित्र बसिरहेको छु भन्नु पर्दैन पछाडिबाट आएर आँखा छोप्नु चाहिँ क्या रोमिर हामी दुईजना काभ्रेबाट आएको त्यस्तै त्यस्तै खालको ड्राइभरहरू ऊहरू है आज दुई तिनजना केटीहरू त्यहाँतिर कहाँबाट आयो ड्राइभरको छेउतिर बसेर है पुरा ऊ गर्न थाले
ड्राइभरले यति कुदाएको होइन यति कुदाएको होइन, मलाई त डर लागेर है त्यो केटी देखेर कुदाएको अँ। अनि के भन्छ पेसेन्जरले, हाम्रो गुरुजीले त रेड बल खाइछ, रेड बल पाएछ भेटाएछ भनेर रोमी र हामी दिँदैन सास परिरहेको छ। छिटो त छिटै ल्याए तर कति डर लाग्ने के यतिकै गाडी त। फर्किसक्यो होला तर त्यो विवाहको दिन धनबडी जाने भन्दै उनीहरूको मिट हुन्छ। तर अब यस्तो भन सबै हामी कुरा गरिबस्ने बेसीसँग राम्रो हुन्छ है। अब तल त्यस्तो हुँदा पुगेमा अनि यहाँ मलाई चाहिँ अलिकति उयो भयो के, अनि 119 भनेर शान्तिसँग भने मैले 119 मात्रै भने फेरि शान्तिसँग 119 भनेर बोल्नु भयो नि सबैजना नेपाली पनि सबै आउँदो रहेछ भन्नु त। अलिकति उहाँलाई चाहिँ अब त्यो अर्को बहिनी चाहिँ शान्ति मजाले नै गऱ्यो सुरु सुरुमा, अलिकति हन्नाले पनि अलिकति उयो भयो पछि चाहिँ उसलाई कन्टिन्यू जान चाहिँ राम्रो गर्यो पछि त चाहिँ के काम गरे अरे काम गरे कि बेलुका त चक्कर गर्न इच्छा गरेर सुन्तला चाहिँ सुन्तला कम कहाँ चाहिँ अर्को त बाक्लो रहेछ राम मिठो छैन त्यो त खल्लो पनि छ बोक्रो पनि बाक्लो समय
यता चिन्न आउनु है यता ओकिसकेपछि त गइ भयो त भर्खरको केटी रहेछ हो कहाँ कहाँ कुना कुना त्यो सहरतिर कहाँ कहाँ कुना कुना फुट्नु भएर त्यसो भएर ढिलो भयो नि त भाउजू